कार्यक्रमका प्रमुख आकर्षक आफ्नो व्यस्त समयलाई छाडिकन तपाईँ हाम्रो माझमा यो कार्यक्रमको शोभा बढाइदिन हुन पाल्नुभएका यस पत्थरी शनिश्चरे नगरपालिकाका नगरपिता नगर प्रमुख मोहन सर ड्यासमा आसित सम्पूर्ण विभिन्न क्षेत्रबाट पाल्नुभएका आफ्ना क्षेत्रमा पारङ्गित रहनुभएका व्यक्तित्वहरू हामी माझमा हाम्रो समाजमा सुरक्षाको प्रत्याभूति दिलाउने नेपाल प्रहरीका नायब उपरीक्षकज्यू लगायत मेरा चेसका सहकर्मी यस कोशी प्रदेशका अध्यक्ष सुरेन्द्र रायज्यू लगायत देशव्यापी रूपमा तपाईँहरू यस रत्नकुमार बान्तावा मेमोरियल चेस इभेन्टलाई सफल पार्नको लागि आफ्नो पार्टिसिपेसन लिएर आउनुभएका तपाईँ तमाम खेलाडीहरूलाई मेरो यो बिहानीको चिसो चिसो भन्नुपर्ला गर्मी छ चिसो चिसो महसुस होस् भनिकन म यो चेसमय अभिवादन टक्राउन चाहन्छु जय खेलकुद जय चेस हामीले वास्तवमा यो नामै काफी छ भन्छ भन्छु म चाहिँ रत्नकुमार बान्ता जो अहिले सञ्चालकज्यूले पनि भन्नुभयो जसले आर्थिक सामाजिक र यो देशको रूपान्तरको निम्ति जनताको मुक्तिको निम्ति जसले लड्नुभयो आफ्नो जीवनलाई बलिदानीमा बदल्नुभयो उहाँको नाममा यो कार्यक्रम गरिरहन पाउँदाखेरि वास्तवमा तपाईँ हामी गर्वान्वित हुनुपर्छ आजको यो हाम्रो व्यवस्था परिवर्तनको निम्ति जुन उहाँले चाहिँ आफ्नो भूमिका खेल्नुभयो त्यो विषयमा पनि हामीले गर्वान्वित महसुस गर्नुपर्छ र उहाँको भूमिमा आएर हामी देशव्यापी रूपमा यसरी खेल्न पाइरहँदाखेरि त्यो पनि एक किसिमको गौरवको कुरा हो तथापि अघि सुरुवाती समयमा सभादशीले आफ्नो मन्तव्य राखिरहनु भन्दाखेरि भन्नुभयो आज पार्टिसिपेसन अलिक कम छ जस्तो भन्नुभयो म चाहिँ के भन्छु भने पार्टिसिपेसन कम भयो होला त्यसका विभिन्न कारणहरू हुनसक्छ जस्तो अहिले मलाई के चाहिँ लागिरहेको छ भने कार्यक्रम जुत्नुभन्दा पनि अहिले यो कोशी प्रदेशमा जुन जातीय चाहिँ तपाईँको चाहिँ पहिचानको लागि जुन एउटा लडाइँ भइरहेको छ आन्दोलन चलिरहेछ त्यसको केही न केही प्रभाव हो भन्ने पनि लागिरहेको छ तथापि आयोजकले जुन किसिमको एक्सपेक्टेसन अर्गनाइजेसनले गरिरहेको छ वी निड अ न्यू प्लेयर्स न्यू किडहरू हामीले खोज्छौँ किनभने भविष्य हामीमा होइन भविष्य युवामा हुन्छ त्योभन्दा खेलकुदमा हेऱ्यो भने 5 वर्षदेखि 12 वर्ष 15 वर्ष अन्डर 16-भित्रकोमा भविष्य हुन्छ म आज धेरै अनुहारहरू के देखिरहेको छु भने बिलो 16 देखिरहेको छु द्याट इज अ क्रिएसन भन्छु म यो मोरङले यो पत्थरीले के गर्यो भने त्यसको निम्ति तपाईँ तमाम नेपालबाट आउनुभएका पूर्व नेपाल च्याम्पियनहरू हुनुहुन्छ खेलाडीहरू हुनुहुन्छ ताली फिटेर म उहाँहरूलाई चाहिँ सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु पत्थरी नगरले यतिको चाहिँ नयाँ युवाहरू विद्यार्थीहरूलाई सङ्कलन गर्न सक्नुभएको छ प्रशिक्षण दिन सक्नुभएको छ चेसमा राख्न खोज्नु भयो सक्नुभएको छ यसै पनि नेपालमा खेलकुदलाई चाहिँ तपाईँको चाहिँ अलिक फरक नजरले हेर्ने गरेको छ प्राथमिकताका आधारमा खेलकुदलाई कहिले पनि सरकारले हेर्ने गरेको छैन तर खेलकुद नै यस्तो एउटा माध्यम हो जुन माध्यमले अन्तर्राष्ट्रिय मुद्रा आर्जन गर्न आफ्नो नाम कमाउन आफ्नो ठाउँको नाम कमाउन देशलाई पहिचान दिन सबैभन्दा सजिलो माध्यम हो म एउटा मात्र उदाहरण दिन्छु चेसमा आज त्यो खाले माहौल नहोला तथापि चेसमा पनि तपाईँले वार्षिक रूपमा यो देशमा भएको सबै टुर्नामेन्टमा तपाईँले फर्स्ट या सेकेन्ड मात्र हुन सक्नुभयो भने कम्तीमा 10 लाख रुपियाँ आर्जन गर्नुहुन्छ गर्नुहुन्न मोटरसाइकल कप 1 लाख कप यता त गरौँ झन्डै 5 देखि माथिको कार्यक्रम हुन्छ यो कोभिडभन्दा पछाडि अलिक कम भएको छ नत्र भने रेगुलर यो 7-8 इभेन्टमा जसले जित्छ उहाँले 7-8 लाख रुपियाँ कमाउन सक्नुहुन्छ एउटा सन्दीप लामे चाहिँ लामिछाने तपाईँले चिन्नुहुन्छ म उहाँको नाममा त किन लिन चाहन्छु भने उहाँले पहिलो वर्षै जाँदाखेरि चाहिँ 5 करोड रुपियाँ नेपालमा भित्राउनु भयो त्यो 5 करोड रुपियाँ चाहिँ तपाईँले कमाउनलाई यहाँ सबै व्यवसायमा हुनुहुन्छ कोही शिक्षा व्यवसायमा हुनुहुन्छ कोही कता हुनुहुन्छ त्यो 5 करोड रुपियाँ 1 वर्षमा कमाउनको लागि कति चाहिँ तपाईँले लगानी गर्नुपर्छ हेर्नुहोस् तर एउटा कुशल नेतृत्व एउटा कुशल चाहिँ खेलाडी हामीले उत्पादन गर्दाखेरि एउटा 5 करोड साधारण पैसा हामीले चाहिँ कमाउन सक्छौँ भने रोहित चन्द्र अरू खेलाडीहरू जोड्नुहोस् र त्यस्ता खेलाडीहरू प्रतिभाशाली खेलाडीहरू यदि नेपाली उत्पादन गर्ने हो भने हामीलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउन गाह्रो छैन पहिलो र चेसलाई त्यो माथि पनि हाम्रो नेपालमा के छ भने
बौद्धिक क्षेत्रको पृथकता क्षेत्रको खेलहरूलाई मात्र हेर्दैन सबैभन्दा पहिला जनतालाई मतलब तपाईँको चाहिँ क्राउडलाई चाहिँ आकर्षण गर्न खाले मास एट्र्याक्टिभ गेमहरूलाई बेसी चाहिँ हामी प्रायोजकहरूले चाहिँ आफ्नो प्रचारको निम्ति प्रायोजन गर्नुहुन्छ चेस आफैमा एउटा चाहिँ फरक किसिमको पृथक किसिमको खेल छ चेसको आयामहरू यो बहुआयामिक छ यो आयामहरूलाई हामीले जुन दिनसम्म बुझाउन सक्दैनौँ त्यो दिनसम्म दर्शक कम हुने कारणले गर्दा प्रायोजक कम हुन सक्छ तर म यहाँका आयोजक साथीहरूलाई के भन्न चाहन्छु भने यहाँ प्याप्सनका साथी पनि हुनुहुन्छ प्याप्सनको कमिटीमा बसेर काम गर्नुभएको यहाँ प्याप्सनका नेताजी हुनुहुन्छ उहाँहरूको स्कुलहरूमा हुने उहाँहरूको चाहिँ इयरली एन्युअल फङ्सन कार्यक्रमहरूमा प्यारेन्ट्स डेहरूमा चेसको प्रमोसनल कार्यक्रमहरू तपाईँले राखिदिनु होला चेसबाट हुन सक्ने फाइदाहरू सामान्य मान्छेभन्दा चेस खेल्ने मान्छेको दिमाग राम्रोसँग चेस खेल्ने मान्छेको दिमाग 2% बेसी चल्ने गरेको भन्ने कुरा प्रुभन एक्सपेरिमेन्टले चाहिँ यसलाई चाहिँ प्रमाणित गरिसकेको छ चेस खेल्ने मान्छेहरू 20 चाहिँ चेस खेल्ने र 20 चेस नखेलाइकन चाहिँ एउटा रसामा एक्सपेरिमेन्ट गर्दाखेरि यो सायद 1945 गरेको एक्सपेरिमेन्ट हो त्यसले के देखाएको छ भने चेस खेल्ने मान्छेहरू लागु औषध दुर्व्यसनबाट टाढा हुने अनि त्यसपछि पढाइमा अब्बल हुने अनि डिसिप्लिनमा अनुशासित हुने साह्रै नम्र हुने र डिसिजन मेकिङ पावरमा क्विक डिसिजन लिन सक्ने र राइट डिसिजन लिन सक्ने कुरा चाहिँ यसले प्रुभन गरिसकेको छ त्यही विभिन्न अरू अरू चाहिँ एक्सपेरिमेन्ट 4-5 एक्सपेरिमेन्टको आधारमै पनि अहिले बार्सिलोनाको फुटबल खेल टिम होस् चाहे चाहिँ रियल म्याड्रिडको फुटबल टिम होस् उहाँहरूलाई पनि कम्तीमा मन्थली 1 चाहिँ त्यो खेलाडीहरूलाई चेस खेलाउने गर्छ किनभने चेस इज ओन्ली अ गेम द्याट कुड एक्सर्साइज युर माइन्ड द्याट कुड सार्पन युर माइन्ड तपाईँको दिमागलाई बेसी तेजिलो बनाउन सक्ने एउटै मात्र कुनै खेल छ भने त्यो चेस हो एक्सर्साइजै बडीमा कुनै पनि छैन जसले चाहिँ दिमागको एक्सर्साइज गर्न सक्छ र राइट टाइम राइट डिसिजन गर्न सक्ने खुबी भनेको केले जन्माउँछ भनेको चेसले सही डिसिजन गर्न सक्ने खुबी तपाईँले फुटबल खेल्नुहोस् ताइक्वान्डो खेल्नुहोस् चाहे जेसुकै खेल्नुहोस् फुटबल खेल्दाखेरि म यो बल आउँछ यहाँनिर पुग्नुपर्छ भनेर तपाईँले राइट टाइम राइट डिसिजन गर्न सक्नुपर्ने हुन्छ तपाईँले ताइक्वान्डो खेल्नु भएको छ भने यसले हाल्दैछ म यहाँ काउन्टर हान्नुपर्छ अथवा यो चाहिँ आँखा छरी यहाँ गर्नु पऱ्यो त्यो सबै दिमागले गर्नुपर्ने हुन्छ त्यस कारणले फास्ट क्यालकुलेसन क्यापेसिटी एन्ड राइट टाइम राइट डिसिजन गर्ने क्यापेसिटी केले चाहिँ डेभलप गर्छ भने द्याट इज चेस आजकल त्यसैले चेसलाई फादर अफ द स्पोर्ट्स पनि भन्ने गर्छ म यहाँ अलिकति जानकारी गराउन चाहे मदर अफ द स्पोर्ट्स भनेर जिम्नास्टिकलाई भन्ने गरेका छु बिकज जो मान्छेले जिम्नास्टिक खेल्छ त्यसको जिउ यति फ्लेक्सिबिलिटी हुन्छ नि यति फ्लेक्सिबल हुन्छ ऊ जिम्नास्टिक एउटा जिम्नास्ट भइसके पछाडि कुनै पनि खेलमा गएर खेल्नको लागि चाहे फुटबल खेलोस् चाहे कराटे खेलोस् एनी काइन्ड अफ स्पोर्ट्स खेल्नको लागि फिजिकल एक्टिभिटिजको लागि उहाँको जिउ फ्लेक्सिबल हुन्छ द्याट्स वाइ जिम्नास्टिक इज अ गॉड मदर अफ द स्पोर्ट्स बट नाउडेज इन द मोडर्न इरा अफ यो स्पोर्ट्स चेस इज द फादर अफ द स्पोर्ट्स बिकज अफ त्यही जिम्नास्टिक पनि राइट टाइम राइट डिसिजन गर्नलाई यसको यो एक्सर्साइज गर्नुपर्छ द्याट्स वाइ फादर अफ द स्पोर्ट्स इज द चेस नाउडेज यसकारण म धेरै भन्न चाहदिनँ मैले अलिकति साना भाइ बहिनीहरू र प्याप्सनका साथीहरू देखेकोबाट मैले यो कुरा गरेको चेसमा बहुआयामिक कुराहरू छ जसले पढाइमा सपोर्ट गर्छ नाउडेज इन द एक्रस द वर्ल्ड संसारभरि अहिले 57 देशमा चेस करिकुलमको रूपमा छ पाठ्यक्रमको रूपमा छ सुन्नुहोस् द्याट आर द अप्सनल करिकुलम तर अर्मेनियामा चाहिँ म्यान्डेटोरी छ यु मस्ट ह्याभ टु लर्न चेस र हामीले नेपालमा पनि त्यो कुरालाई स्थापित गर्नको निम्ति नेपालगञ्ज नगरपालिका उपमहानगरपालिकाबाट यो सुरुवात भइसकेको छ त्यहाँको पाठ्यक्रममा पनि चेस राखिसकेको छ ऐच्छिक विषयको लिएर अप्सनल करिकुलमको रूपमा र चेसलाई अहिले वैज्ञानिकीकरण गरेर चेस नट ओन्ली यो स्पोर्ट्स इट्स अ करिकुलम भनेर प्रमाणित गरिसकेको छ यसले चाहिँ पढाइलाई सपोर्ट गर्छ म्याथलाई सपोर्ट गर्छ साइन्सलाई सपोर्ट गर्छ क्यालकुलेसन क्यापेसिटीहरू बढाउँछ भन्ने कुराहरू यो एक्सपेरिमेन्टहरूले पत्ता लगाइसकेको हुनाले तपाईँको प्याप्सनको तपाईँको कुनै बोर्डिङ होला ए बोर्डिङ बी बोर्डिङ सी बोर्डिङ अर सी स्कुल्स ती स्कुल्सहरूको पनि छात्रहरूलाई तेजवान बनाउनको निम्ति तपाईँको बोर्डिङ स्कुललाई चाहिँ अब्बल बनाउनको निम्ति डिस्ट्रिक्टमा चाहिँ नम्बर 1 बनाउनको निम्ति इभन प्रोभिन्स इभन फ्रम द नेसन नम्बर 1 बनाउनको निम्ति म चेस खेलाउनु भन्न चाहन्छु र त्यो मैले यतिकै भने होइन नेपालमा भएको उदाहरणहरू पनि छ अन्नपूर्णमा स्कुलमा भएका पायनर स्कुल लगायत टाइम्स कलेजमा भएका धेरै उदाहरणहरू छन्
जो विद्यार्थी फेल हुन्छ त्यो पछि गएर सधैं अफल सधैं फर्स्ट र गोल्डन गेट कलेजले हरेक वर्ष चेस खेल्ने खेलाडीलाई मात्र 22.5 लाख रुपैयाँको स्कलरशिप दिनुहुन्छ उहाँले पहिले तपाईले खेल्न पाउनुहुन्छ तपाई पहिले इभेन्टमा भाग लिन पाउनुहुन्छ तपाईले 4 वर्षपछि गएर कलेज जोइन गर्न पाउनुहुन्छ वी ह्याव अ अप्सन फर द स्कलरशिप अल्सो सो म सबैलाई के भन्न चाहन्छु भने चेस खेलौ रमाऊ र फेरि पनि विशेषतः यो दर्शक कम हुने खेलहरूमा प्रायोजकहरूले प्रायोजन गर्दैन त्यसको अर्को निकाय भनेको एस्ता बौद्धिक स्तरका खेलहरूलाई अगाडि बढाउन अब एउटा तपाईको चाहिँ सभ्य समाजको निर्माण गर्नको निम्ति सहयोग गर्ने यो खेल हो यो खेलको लागि विशेषतः तपाईको चाहिँ फाइनान्शियल प्रोडक्टिभ बिजनेस हाउसहरूले धेरै रुचाउँदैन बिकज वी डु नट ह्याभ द मस्ट क्राउड दर्शकहरू अडियन्सहरू हुँदैन यसको निम्ति सरकारहरूबाट नै हामीले पहल गर्नुपर्छ र म फेरि पनि पथरी नगरपालिकालाई धेरैदेखि हृदयदेखि म चाहिँ नमन भन्न चाहन्छु धन्यवाद भन्न चाहन्छु कृतज्ञता प्रकट गर्न चाहन्छु जसले हरेक वर्ष चाहिँ यस चेस खेलकुद